प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन को मतपरिणाम आउने क्रम यतिखेर जारी रहेको छ र हामीले यहाँहरूलाई 24 घण्टा मतपरिणाम को बारे में जानकारी गराइरहेका छौं। यतिखेर यसै क्रममा हाम्रा सहकर्मी केशवराज जोशी काठमाडौं क्षेत्र नम्बर 5 मा हुनुहुन्छ। अब भने यहाँहरूको ध्यान काठमाडौं क्षेत्र नम्बर 5 तर्फ केन्द्रित गर्दछौं। नमस्कार दर्शकबिन, यतिखेर हामी काठमाडौं क्षेत्र नम्बर 5 को मतगणना स्थल अगाडि छौं र अहिले पछिल्लो तथ्यांक अनुसार गणना को पछिल्लो नतिजा अनुसार 28,073 मत गणना हुँदा नेपाली कांग्रेस का तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेदवार प्रदीप पौडेलले 9,196 मत प्राप्त गरेर अग्रता कायमै राख्नु भएको छ। सुरुवात देखिकै अग्रता अहिलेसम्म पनि कायम राख्नु भएको छ र ईश्वर पौडेल जो नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेदवार हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 5 बाट, उहाँले 6,370 मत प्राप्त गरेर प्रदीप पौडेललाई पछ्याइरहनु भएको छ। उहाँहरू दुईजनाको बीचको मत अन्तर भनेको 2873 रहेको छ, 2826 मत अन्तर रहेको छ। 2826 मतले प्रदीप पौडेल अगाडि हुनुहुन्छ। अब गन्न बाँकी 17,000 मत छ, करिब 45,000 मत खसेको थियो यो निर्वाचन क्षेत्रमा, जसमध्ये 28,073 मत गणना भइसकेको छ भने 17,000 मत गन्न बाँकी छ। 17,000 मत गन्न बाँकी रहँदा 2826 को अग्रता नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट संयुक्त उम्मेदवार प्रदीप पौडेलले यहाँ कायम गर्न सफल हुनुभएको छ। यहाँ ठुलो संख्यामा नेपाली काङ्ग्रेसका समर्थकहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ। उहाँहरूमा कस्तो उत्साह छ यो नतिजालाई लिएर, उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया पनि हामी लिने प्रयत्न गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। कतिको उत्साहित हुनुहुन्छ, यो नतिजा कुरेर बस्नुभएको त होला नि? नतिजा कुरेर बसेको, लामो समयपछि नेपाली काङ्ग्रेसले प्रयास गर्दा गर्दै अहिले हाम्रो युवा नेता प्रदीप पौडेल जुन उम्मेदवार दिनुभएको छ त्यसको लागि जुन एउटा युवाको लहर चलिरहँदा गठबन्धनको तर्फबाट उहाँले जुन एउटा जनताको मन जित्न सफल हुनुभएको छ, त्यस कारणले यसलाई जिताएर भन्दा पनि जनताको मन, जनताको आवश्यकता र जनताको चाहनालाई चाहिँ नि उहाँले सम्बोधन गर्नुभएको अवस्थामा यो मत आएको भन्ने मलाई लाग्छ। हामी उत्साहित छौँ र त्यसको अझ फाइनल प्रतीक्षाको लागि बसेको अनुरोध गर्छौँ। अहिले धेरै ठुलो अन्तर ठिकै हो, करिब 3,000 अन्तर छ, तर यही अन्तरले अन्तिमसम्म विजय हासिल गराउन चाहिँ सफल होला भन्ने विश्वास छ कि उलटफेर होला कि? होइन, यस्तो छ के भन्दाखेरि जुन एउटा जुन तरिकाको पहिला पनि यहाँ भोटहरू आइरहन्थ्यो, हामीले नरहरी आचार्यको कालामा पनि हेर्थ्यौँ, उहाँले पनि लिडिङ गर्दाखेरि यसै गरी गर्नुभएको थियो र उहाँको अवस्थामा एउटा अपवाद के रह्यो भन्दाखेरि एकचोटि उहाँ कति घन्टा हारेर फेरि जित्नु भएको छ, तर अहिले भोटको रेसियो हेरिरहँदाखेरि जुन प्रदीप पौडेल जुन भोट प्राप्त गरिरहनु भएको छ, मलाई लाग्छ कि त्यो भोटले नै, त्यो अन्तिम जुन तरिकाको भोट छ त्यो भोटले नै उहाँको विजयलाई चाहिँ सुनिश्चित गर्दै गएको अवस्था छ र अन्तिममा पनि त्यस्तै रेसियोमा उहाँ विजय हुने चाहिँ हामीले चाहिँ आकलन गरेका छौँ। सुरुवातदेखि नै अग्रता छ र तपाईँले जुन नेताको नाम लिनुभयो, वैचारिक नेता नरहरी आचार्य, नरहरी आचार्यले यो ठाउँबाट जित्दै आउनुभएको थियो र उहाँको जुन अभाव खट्किएको थियो त्यो अभाव परिपूर्ति गर्ने नेताको रूपमा प्रदीप पौडेल आइपुग्नु भयो होइन? ठिक छ, घटनाको राजनीतिक घटनाक्रमले उहाँले यो क्षेत्र रोज्नुभयो होइन, र सम्पूर्ण कार्यकर्ता साथी हो, उहाँ नेपाल विद्यासङ्घको पनि केन्द्रीय अध्यक्ष भएको र हामी पनि अधिकांश मान्छे विद्यार्थी कालको उहाँको नेतृत्वदायी भूमिका देखेको र निश्चित रूपमा चाहिँ उहाँले समाजमा चाहिँ एउटा चाहिँ किसिमको सही सकारात्मक परिवर्तन जुन गर्छु भन्ने जुन एउटा विश्वास दिलाउनु भएको थियो, त्यस कारणले त्यो अभाव सकारात्मक हस्तक्षेप र पार्टीभित्र पनि एउटा चाहिँ फरक मत राखेर पनि एउटा सँगै समेटेर लान सक्ने भूमिका भएको कारणले गर्दाखेरि त्यो अभाव चाहिँ उहाँबाट पूर्ति हुन्छ भन्ने आम मान्छेको कार्यकर्ताको भनाइ छ। नाम भनिदिनुहोस् न। मेरो रामेश्वर केशव, म यो चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशन प्रतिनिधि हुँ। कतिको उत्साह छ युवाहरूमा, युवा आउँदै हुनुहुन्छ केही छैन विचार र तपाईँको मुस्कानले नै तपाईँको अभिव्यक्ति दिइराखेको छ। हामी केही महिला कार्यकर्ताहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ यहाँ, उहाँहरूको पनि राय बुझ्छ, उहाँहरूमा कतिको उत्साह छ, उहाँहरू यतिखेर के सोचिरहनु भएको छ त्यो विषयमा बुझ्छौँ। नमस्कार, नमस्कार, नमस्कार। कस्तो लागिरहेछ अहिलेसम्मको नतिजाबाट? कतिको सन्तुष्टि? एकदम सन्तुष्टि पनि छौँ, हामी खुसी पनि छौँ, हामी उत्साह पनि छौँ। यो उल्टिन्छ कि उल्टिन्न? यो उल्टिन्न, अब
अब चाहिँ यही रेसिपीले जानियो भने अझ 4-5 हजार को मतले अग्रता नै लिन्छ। 17 हजार गर्न बाँकी छ हो त, अनि के भन्नु भएको छ त 4-5 हजार ले अगाडि नै हुन सक्छ। 3 हजार ले है, 3200 अहिले अहिले होइन र पछिल्लो आयो 3200 अहिले हो, 3200 अहिले अगाडि गइसक्नु भयो भने अझै पनि मसँग होइन तारा म्याडमले ल्याउनु भएको थियो, अहिले देखाउनु भयो 3200 पछि 250 अघि भर्खरै हो, 250 थपिएर 3200 भनेर आएको थियो न्युज। के अब उत्सवको मुडमा हो, हामी चाहिँ विजय उत्सव मनाउने भनेर तयारी साथसम्म हामी कतिको खट्नु भयो, हामी बेसरी खटियो, खट्नसम्म खटियो खटियो र जति खटे अनुसार हामीले नतिजा पनि त्यस्तै राम्रो पाउँछौँ, हामी सन्तुष्टि छौँ। हामीले युवा नेता पनि भेटाएको छौँ र हाम्रो अब भाइ छोरा होइन एकदम भने जस्तो नेता भेटाएको छौँ, हामी धेरै खुसी छौँ। नमस्कार, तपाईँहरू अङ्गालो मार्दै हाम्रो जित निश्चित छ, अनि यो चाहिँ अब देशले खोजेको, नेपालले रोजेको, हाम्रो नेपाल देशले खोजेको होइन, हामीले चाहेको सबैले एकदम आशाको, आशा र भरोसाको, चाहेको भन्ने त बुझियो, आशा र भरोसा, आशा र भरोसाको एकदमै हाम्रो केन्द्र एकदम चाहेको र हामी चाहिँ एकदम एकदमै हर्षित छौँ। जित्नुहुन्छ युवा नेता पनि, अब एकदमै जे होस् उहाँ एकदम स्वच्छ छविको होइन, अहिलेसम्म अब एकदम केही गर्न सक्ने युवा, एकदम उसमा चाहिँ मनमा चाहिँ केही गरौँ, समाजको लागि देशको लागि केही गरौँ भन्ने युवा चाहिँ हामी चाहिँ एकदम यो मात्रै होइन, हामी चाहिँ अब हामी काङ्ग्रेसको समर्थन भएर मात्रै होइन, हामी जति पनि हामी कार्यकर्ताहरू घर जाँदै गर्दाखेरि पनि जसले पनि ओहो प्रदीप पौडेल ए उहाँलाई त हामी एक भोट दिन्छौँ भने प्रत्येक घरमा हामीले त्यो चाहिँ एकदमै उत्साह पायौँ कि। यहाँ त हजुरले के माहौल देख्नु भएको थियो र भोट लिन जाँदाखेरि प्रत्येक घरमा त्यस्तो उज्यालो भएर आएको हो क्या, घर दैलोमा नि आएको हो, यही क्षेत्रमा लिएको अगाडि थियो होइन, देख्नु भएको थियो सबैतिर हामी जान भ्याइँदैन, सबैको भाग लाउनु पर्छ। अनि अर्को कुरो हो, फेरि घर दैलोमा हिँडेको नेतालाई तिमीलाई भोट दिन्न भनेर त कसलाई भनिन्छ र, तर माहौल थियो होइन, यस्तो हो नि त जस्तो अब हजुरले केही कुरा भन्दै गर्दाखेरि मलाई चित्त बुझ, यहाँ सुन्नु न मैले के अरे जस्तो छ नि, जस्तो मैले हजुरसँग केही कुरा गर्दै गर्दाखेरि हजुरलाई इन्ट्रेस्ट लाग्यो भने नै मसँग हाँस्नुहुन्छ, मेरो कुरा सुन्नुहुन्छ, इन्ट्रेस्ट लाग्यो भने ए तिमीहरू भोट माग्न काङ्ग्रेस ल ल ल ल भनिहाल्छ, आएर ओहो प्रदीप पौडेल अँ उहाँ त एकदम कसले भन्छ र हो कि, भन्नु न प्रत्येक घरमा त्यो भएर उहाँ चाहिँ नमस्ते गर्छन् होइन, त्यो चाहिँ सकारात्मक एकदमै प्रतिक्रियाहरू तपाईँको पनि ल नमस्कार, जय नेपाल, है जय नेपाल। अहिले चाहिँ हाम्रो यहाँ साह्रै रमाइलो भएछ, प्रदीप पौडेल जस्तो महान नेता हामीले भेटाएका छौँ, साह्रै राम्रो, साह्रै उच्च छवि भएको व्यक्ति हो उहाँ, नेभीसँगदेखि एकदम खारिएर आउनुभएको होइन, नेभीसँगदेखि खारिएर आउनुभएको कारणले एकदम राम्रो हुनुहुन्छ। अहिले हामीले त्यस्तै नेता भेटाएको छौँ, एउटा गगन थापा, एउटा ऊ के अरे विश्वप्रकाश, एउटा हाम्रो यो प्रदीप, उस्तै मिलेर यिनीहरूले एकदम अब देशमा केही हाँक्छन् भन्ने हामी विश्वस्त छौँ, अनि त्यस कारणले एकदम मनपर्छ। नतिजा उल्टिँदैन नि, 17 हजार उल्टिँदैन, कन्फर्मै भइसक्यो हामीलाई, एकदम ल तपाईँहरूको पालो आयो, उहाँ चाहिँ अलि बढी बोलिराख्नु कतिको उत्साह हो, पहिला अहिले पनि पहिलाको 74 वडा सदस्य, अहिले पनि 7 भोटले पराजित भएको वडा सदस्य नै हो म, अहिले 74 पनि अब मत हार्यो, जति मतले हार्यो नि, जति हारे नि दिदीबहिनीको मनबाट हारेको छैन, म आफू हार्दा नि केही फरक छैन, म दिदीबहिनीको मनमा एकदम उत्साह साथ बसिरहेको छु, मलाई एकदम रमाइलो लागिरहेको छ, आफ्ना दिदीबहिनीहरूलाई लिएर म जहाँ पनि जानी ओर्नी गरिरहेको छु, दिदीबहिनीहरूले मलाई साथ सपोर्ट गरिरहनु भएको छ। हारेको पनि जितेको पनि दुइटै अनुभव छँदैछ, वडा तहमा भयो भने यो उल्टिने सम्भावना कतिको छ, अझै गर्न बाँकी छ, उल्टिँदैन यो उल्टिँदैन अवश्य जित्नुहुन्छ, हामी त एकदम विश्वासका साथ भन्छौँ जित्नुहुन्छ, हामी त निर्धक्का साथ बस्छौँ, उहाँ यो उल्टिँदैन, उहाँले जित्नुहुन्छ, हाम्रो जितै हुन्छ, हामी जितको विजय जुलुस गरेरै घर फर्किन्छौँ। उहाँले मलाई कराइराख्नु भएको छ, के भन्नु भयो अरे, एकदम उत्साह, अब युवा नेता हुनुहुन्छ होइन, जस जाँगर केही गर्ने खालको हुनुहुन्छ, हामी अब प्रत्येक कार्यकर्ताको मनमा बस्नु भएको छ, त्यही भएर पनि उहाँले एकदम जित्नुहुन्छ, होइन प्रदीप पौडेल हाम्रो लागि धेरै नै धेरै, हामी उहाँले जित्नुहुन्छ र आज हामी विजय जुलुस गरेर नै हामी घर फर्किने हो, खाना त खाएर आउनु भयो नि, खाना साना हामी सबै त्यसै सन्तुष्ट
त छैन भोक छैन कहिलेकाहीँ कहिलेकाहीँ तनावले भोक हुँदैन कहिलेकाहीँ खुसीले कति खट्नु भएको थियो कति भयो भोक प्यास बिर्सेर चाहिँ फिल्डमा खटेको छ तपाईँहरू? उहाँको मनोनयन दर्ता भएदेखि नै हो लगभग हो हामी एकदम एकदम उहाँले समय चाहिँ अलि थोरै नै पाउनु भयो तै पनि हामी थियौँ नि उहाँको साथमा हामी छौँ नि त उहाँको साथमा हामी छौँ हामी छौँ छिट्टै घोषणा भएन नि होइन भयो हाम्रो हाम्रो लागि भयो नाम आइपुग्यो होइन तपाईँलाई त्यही हो एकदम अब हामीले पूजा चाहिँ लगाएको थियौँ उहाँले सिफारिस गरिराख्नु भएको छ पहिला तपाईँको कुरा राख्नु उतातिर बोल्न खोज्नु भएको छ भनेको होइन के तपाईँको मुस्कान सहित तपाईँको केही कुरा राख्नु एकदम उत्साह हामी उत्साह भएरै आएको हो अब होइन पञ्चामृत खाएर अब अस्ति नैदेखि अब यत्रो होइन पूजा लगायौँ नि त हामीले पूजा लगाएको थियौँ अब पञ्चामृत नखाइकन पूजा अपङ्गको पञ्चामृत नखाइ हाम्रो पूजा पूर्ण हुँदैन हुँदैन त्यो कारणले अब भरे यहाँ पञ्चामृत पूजा लगाएको छौँ हामीले अब भरे यज्ञ लगाएको छौँ यज्ञमा भरे पञ्चामृत खाएर घर गएपछि बल्ल आनन्द हुन्छ बल्ल धर्म कमाइन्छ शान्त हुन्छ मन पञ्च अब यहीँ छ बन्दैछ पञ्चामृत त बन्दैछ अब भरे हानि हो कतिजनालाई पुग्ने गरी बनाउनुहुन्छ ए देश नेपाल देशभरिलाई पुग्ने गरी छ देशभरि पुराउन सकिँदैन हैन हजुर सुशासनको लागि र देश विकासको लागि उहाँ युवा नेतालाई हामीले एकदम चाहन्छौँ उहाँले जित्नु पनि हुन्छ हामी विजय जुलुस मनाएर उहाँसँग हामी रमाउँदै अब उहाँलाई विजय गराएर हाम्रो युवा नेता श्री प्रदीप पौडेलज्यूलाई हामी चाहिँ आशा छ उहाँले अवश्य नै विजय हासिल गर्नुहुनेछ र हामीले उहाँको चाहिँ नाम घोषणा भएदेखि नै आफ्नो टाइम दिएर हामीले उहाँलाई चाहिँ अघि सारेका छौँ र हामीले आफ्नो टाइम पनि दिएर उहाँको लागि भोट सकलनसम्म हामीले चाहिँ सम्हालेका छौँ अब हेरौँ उहाँले के गर्नुहुन्छ आशा छ उहाँले विजय अवश्य नै हासिल गर्नुहुनेछ र हामी विजय जुलुसको साथ हामी घर फर्किनेछौँ आज धन्यवाद धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद दर्शकबिन प्रदीप पौडेल जो नेपाली काङ्ग्रेसका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेदवार हुनुहुन्थ्यो र नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पौडेल र नेपाली काङ्ग्रेसका युवा ईश्वर पोखरेल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल यो चुनावी मैदानमा रहेकाले काठमाडौँ क्षेत्र नम्बर 5 चुनावी मैदानमा उहाँहरू दुईजना रहनुभएकाले पनि यो क्षेत्रलाई चासोका साथ हेरिएको थियो जुन क्षेत्रबाट झन्डै 3,32,00 मतान्तरसहित नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले अग्रता लिइरहनु भएको छ र आज साँझसम्ममा यो नतिजा सार्वजनिक हुनेछ यहाँहरूले यो भिड देख्न सक्नुहुन्छ उहाँहरू विजय जुलुस मनाएरै यहाँबाट घर जाने उद्घोष गरिरहनु भएको छ दर्शकबिन यहाँहरूलाई हामी थप अपडेट पनि गराइ नै रहनेछौँ देशैभरिबाट नतिजाहरू सार्वजनिक भइरहेको छ र त्यसको अपडेट यहाँहरूलाई हामीले दिइ नै रहेका छौँ काठमाडौँ उपत्यकाका विभिन्न निर्वाचन मतगणना केन्द्रबाट पनि यहाँहरूलाई अपडेट दिइ नै रहेका छौँ यो क्रम निरन्तर जारी नै रहनेछ तर अहिलेका लागि भने थप सूचना समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।